नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा साउद। सुरुमा प्रमुख समाचार। आफूले सधैं निष्ठाको राजनीति गरेको एमाले अध्यक्ष ओलीको दावी, लोकतन्त्र नेताले मागी खाने भाँडो बनाउन नहुने तर्क। औपचारिक कार्यक्रम गरी मनाइयो शहीद दिवस, शहीदका मूल्य मान्यता क्षीण हुँदै गएकोमा चिन्ता व्यक्त। त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको जिम्मा, 3 महिनाका लागि पुनः शिवलाल भूषाललाई, नयाँ नियुक्तिका लागि प्रक्रिया जारी। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री खानलाई सुनायो 10 वर्ष जेल सजाय, राज्यका गोप्य सूचना चुहाएको आरोपमा दोषी ठहर। र प्रधानमन्त्रीका क्रिकेटमा सुदूरपश्चिममाथि एपीएफको कठिन जित, नवौं खेलमा कोशीले पहिलो जित हात पार्यो। अब समाचार विस्तारमा। सत्तारूढ़ गठबन्धनले कोशीमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफ्नो उम्मेद्वार पराजित हुनुलाई अप्रत्याशित र गम्भीर भनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धन दलका नेताहरूको बैठकले कोशीमा सत्ता गठबन्धनको समर्थन रहेको माओवादी उम्मेद्वार पराजित हुनुलाई अप्रत्याशित र गम्भीर भनेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेपाली कंग्रेसका नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचन र परिणामको विषयमा प्रारम्भिक समीक्षा र छलफल भएको जानकारी दिनुभयो। र राष्ट्रिय सभाको निर्वाचनको परिणाममा लिएर प्रारम्भिक रूपले गम्भीर छलफल भएको छ। कोशीमा जुन एउटा अप्रत्याशित रिजल्ट आएको छ, यो गम्भीर छ, चिन्ताजनक छ। यसका बारेमा प्रारम्भिक छलफल भएको छ र अझ छलफल गर्ने पनि निर्णय भयो। नेता लेखकले कोशीको मत परिणामलाई लिएर माओवादी केन्द्रको मात्र नभई सत्ता गठबन्धनमा रहेका अन्य दलको पनि चासो रहेको प्रतिक्रिया दिनुभयो। यो विषयले सत्ता गठबन्धनमा प्रतिकूल असर नगर्न उहाँको भनाइ छ। संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीले संसदमा गरेको सम्बोधनलाई संकलन गरेर प्रकाशित गरिएको पुस्तक लोकार्पण गर्नुभएको हो। साथै उहाँले ओलीको खुलेरै प्रशंसा मात्रै गर्नु भएन, राजनीतिकका साथै कला, साहित्य, संस्कृति एवं धर्म, दर्शन र विज्ञान लगायतका विषयमा समेत गहन ज्ञान भएको नेताका रूपमा चित्रण गर्नुभयो। एक रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई नेपाली राजनैतिक सर्वाधिक प्रतिभाशाली नेताहरूको रूपमा चित्रण गरेकी छन्। उनले ओली सबैका लागि सदैव प्रेरणा र ज्ञानको स्रोतको रूपमा रहन सक्ने नेता भएको बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले संसदमा गरेका भाषणहरू पनि राजनैतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्वपूर्ण रहेको उल्लेख गर्दै त्यो संकलनीय र संग्रहणीय रहेको भण्डारीको भनाइ छ। श्री केपी शर्मा ओलीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण छन् र ती संकलनीय एवं संग्रहणीय पनि रहेका छन्। त्यसै गरी एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारसँग राष्ट्रहितको नेतृत्व गर्ने सामर्थ्य नरहेको बताएका छन्। वर्तमान सरकारको लाचारीले मुलुकको राष्ट्रहितको विषय ओझेलमा परेको भन्दै उनले ओलीले महाकाली सन्धिको सन्दर्भमा आफैले उठान गरेको लिपुलेख र कालापानी नेपालको भूमि हो भन्ने कुरालाई आफू प्रधानमन्त्री भएको बेलामा काम गरेर पुष्टि गरिदिएको उल्लेख गरेका हुन्। वास्तवमा केपी ओलीले त्यति बेला जे कुरा अगाडि सार्नुभयो, खास गरी महाकाली सन्धिका सन्दर्भमा, महाकालीको सिमाना काला पनि होइन, लिपुलेख र लिम्पिया धुरा हो भनेर संसदमा प्रवेश गराउने नेता उहाँ हुनुहुन्थ्यो र अन्त्यमा उहाँले आफ्नो प्रधानमन्त्रीको कालमा लिपुलेख लिम्पिया धुरा समेटेको नयाँ नक्सा प्रकाशित गरिकन चाहिँ आफ्नो अडानमा दृढ रहेको कुरालाई पुष्टि गर्ने काम गर्नुभएको छ।
यता अध्यक्ष ओलीले आफूले सुरुदेखि नै निष्ठाका साथ राजनीति गरेको बताएका छन्। आफ्नो अभिव्यक्तिमा अनकन्ट्रोल मिसाइल प्रहार भए पनि ठिक ठाउँमा ताकेर हान्ने गरेको उनको भनाइ थियो। ओलीले संसद वा बाहिर कुनै पनि ठाउँमा आफूले दिएको अभिव्यक्ति देश र जनताप्रतिको समर्पण भावमा केन्द्रित रहेको बताएका छन्। ओलीले लोकतन्त्रलाई नेताहरूले मागी खाने भाँडा बनाउँदा त्यसको टिकाउ नहुने गरेको स्पष्ट पारे। उनले लोकतन्त्रको विकल्प लोकतान्त्रिक हुने भएकाले राजनीतिलाई आफूले सुई अनुसार अघि बढाउने काम गरिरहेको बताएका छन्। आफ्ना अभिव्यक्तिमा केही सावधानीको आवश्यकता भएको पछिल्लो समय महसुस भएको उनको भनाइ थियो। लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, तर कहिले कहिले नराम्रो धक्का खान्छ लोकतन्त्रले। अलिक पछि विकल्प अलिक पछि प्रकट हुन्छ, अर्को रूपमा प्रकट हुन्छ, तर त्यसबीचमा देशले ठुलो क्षति बेहोरिसकेको हुन्छ। अध्यक्ष ओलीले संसदमा गएका भाषणहरू राजनीतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले महत्वपूर्ण मानिन्छन्। संसदमा बोलेका कुराहरू कथ्यको रूपमा संसद सचिवालयमा मात्र थन्किरहेको अवस्थामा त्यसलाई अभिलेखीकरण गरी यस पुस्तकका माध्यमबाट सार्वजनिक गर्ने काम सम्पन्न भएको छ। नेपालको लोकतान्त्रिक शासन व्यवस्था र राष्ट्रिय विकासका लागि राजनीतिक नेताहरूले दिएका सार्वजनिक अभिव्यक्तिहरूको दस्तावेजीकरणले ठूलो महत्व राख्दछ। सेभेन स्टार फर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनाल बीच जुहारी चलेको छ। केन्द्रीय परिषदको बैठक समापन गर्दै गर्दा नेताद्वय बीच जनताको बहुदलीय जनवाद ज बज को विषयमा सवाल जवाब भएको हो। खनालले ज बज मान्ने भए एमालेमा नै किन जान नजाने भन्ने प्रश्न उठ्ने बताउनु भएको छ भने अध्यक्ष नेपालले ज बज छाडे पार्टीको पहिचान समाप्त हुने भन्दै जवाब फर्काउनु भएको थियो। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच जनताको बहुदलीय जनवाद ज बजलाई लिएर सधैँ मतभेद देखिँदै आएको छ। नेपाल र खनालको राजनीतिक सम्बन्ध करिब 5 दशकको छ, तर जब जमा भने उनीहरू एक ठाउँमा उभिने वा त्याग्ने विषयमा सदैव मतभेद नै भइरहन्छ। 2032 साल जेठमा विराटनगरको तीन टोलिया स्थित एक मजदुर नेताको घरमा पहिलो पटक भेट भएका यी दुई नेताबीच सिपी मैनालीको नेतृत्वमा 8 सदस्यीय कमिटी बनेको थियो। कोअर्डिनेसन केन्द्र अर्थात् कोके, जुन कालान्तरमा नेपाल कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा विकसित भयो, त्यसपछि अन्तर्विरोध चर्किन थाल्यो। जबजको विषयमा भने यी दुई नेता फरक कित्तामा उभिए। खास गरी 5औं महाधिवेशनबाट जबजको विषयमा यी दुई नेताबीच टकराव सुरु भएको थियो, जुन आजको दिनसम्म पनि कायमै छ। प्राय वैचारिक रूपमा नेपाल र खनालबीच निरन्तर मतभेदपूर्ण सहकार्य चल्दै आएको छ। अघिल्लो पुसमा बसेको केन्द्रीय कमिटी बैठकमा खनालले केही राजनीतिक विषय उजागर गरे। उनले बहुदलीय जनवाद, नयाँ जनवाद, राष्ट्रिय जनवाद, जनताको जनवाद, जे भने पनि ती हिजोको जनवादी क्रान्तिका कार्यक्रम रहेको भन्दै जबज नभई समाजवादी कार्यक्रम र लक्ष्यलाई लिएर अघि बढ्नुको तर्क नभएको राखेका थिए। तर अध्यक्ष नेपालले जबज आफूहरूको पेन्टेड राइट भएको भन्दै यसलाई छोड्न र त्याग्न नसकिने बताएका थिए। यसरी माधव नेपाल जबजको राम्रो पक्षलाई अंगाल्दै समाजवादी यात्रामा अघि बढ्ने पक्षमा छन् भने खनाल जबज कालातीत भइसकेकोले समाजवादी कार्यक्रम र लक्ष्य लिएर अगाडि बढ्नु पर्नेमा छन्, जुन कुरा सार्वजनिक कार्यक्रममा यी दुई नेताले दिने अभिव्यक्तिले प्रष्ट हुन्छ। यही विषय सोमबार पनि सतहमा आएको छ। पार्टीको केन्द्रीय परिषद बैठकमा नेता खनालले जनताको बहुदलीय जनवाद अब पार्टीको मार्गदर्शक सिद्धान्त बन्न नसक्ने ठोकुवा गरे। उनले एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने भएपछि आफूहरूले नयाँ पार्टी खोलेकाले जबजभित्र छिर्नुको कुनै तुक नभएको खनालको तर्क थियो। एमालेबाट समाजवादी क्रान्ति पूरा हुन नसक्ने भएपछि आफूहरूले नयाँ पार्टी खोलेकाले जबजभित्र छिर्नुको कुनै तुक नभएको नेता खनालको तर्क थियो। कहिले हामी जबज पनि भन्छौँ, कहिले समाजवाद पनि भन्छौँ, कता जाने त? जबज नै तपाईँ भन्नुहुन्छ भने त ठुलो जबजतिर किन नजाने भन्छ त मान्छेले? खनालको नेपालमाथि प्रश्न थियो। जबज तपाईँ नै भन्नुहुन्छ भने त ठुलो जबजतिर किन नजाने भन्छ त मान्छेले? खनालको नेपालमाथि प्रश्न थियो।
यो प्रश्न पार्नको लागि हामीले व्यापक बहस व्यापक अध्ययन यो जरुरत छ। यो अब जबजको बारेमा किन लेनिनले चाहिँ जबज मान्नु भएन, के कारण थियो? जबज त त्यो बहुदलीय जनवाद त रुसमा पनि थियो त, किन मान्नु भएन? बहस गरौँ यसमा। हामीले कोही एक कमेडहरूका विरुद्ध बोल्ने कुरा होइन यो, हामीले हाम्रो सैद्धान्तिक समाजलाई उन्नत बनाउने कुराहरूको लागि यी कामहरू गर्ने हो कमेड। यसको जवाफमा अध्यक्ष नेपालले जबज छाडे पार्टीको पहिचान समाप्त हुने बताएका छन्। जनताको बहुदलीय जनमादले पार्टीलाई नयाँ उचाइमा पुर्याएकोले छाड्यौँ भने आफ्नो इतिहास गुमाउने नेपालको तर्क थियो। जबज छाड्नु आत्मघाती हुने बताएका नेपालले जबजको बाटोबाट नेकपा यस कतै पनि नजाने ठोकुवा गरे। त्यस्तो विचारक हुनुहुन्थ्यो जसले यो विचार अगाडि सार्नुभयो, त्यस हुनाले जनताको बहुदलीय जनवादको उपादेयता सकियो, यसको कुनै काम छैन, यसलाई मिल्काइदिउँ भन्ने खालको मान्यता त्यो आत्मघाती आत्मसमर्पणवादी मान्यता हो। ठिक मासु त्यो विचारधारा अब सकियो भनेर चिनिया कम्युनिस्ट पार्टीले भनेको भए के हुन्थ्यो होला? यो त भयो नेपाल र खनाल बीच जबजको विषयलाई लिएर देखिएको अन्तर्विरोध। यति मात्रै होइन, अमेरिकी सहायता परियोजना एमसिसी को बारे नेपाल र खनाल बीच पनि फरक राय बाजिएकै थियो। पूरक प्रस्ताव सहित एमसिसी अनुमोदन गराउनु पर्ने तत्कालीन सत्ता गठबन्धनका नेताहरूको निर्णयमा अध्यक्ष नेपाल सहमत थिए। नेपालले एकीकृत समाजवादीलाई एमसिसीको पक्षमा उभ्याउँदा खनालले संसदमा विपक्षमा मतदान समेत गर्न भ्याएका थिए। जति बेला एकीकृत समाजवादीका प्राय जनवर्गीय संगठन एमसिसी अस्वीकारको माग गर्दै सडक आन्दोलनमा थिए, यसका साथै राजनीतिक रूपमा वर्ग शत्रु र मित्र शक्ति किटानबारे पनि नेपाल र खनालको फरक धारणा छ। नेपाल काङ्ग्रेससँगको वर्तमान गठबन्धनलाई तत्काल बलियो बनाएर लैजानुपर्ने पक्षमा छन् भने खनाल तत्काल वामपन्थी सहकार्यको पक्षमा छन्। नेपालमा रहेका सबै राजनीतिक शक्तिको वर्ग विश्लेषण गर्नुपर्ने खनालको जोड छ। त्यसैले यी दुई नेताबीच देखिएको वैचारिक शीतयुद्धले कतिन्जेल थेग्ने हो र सहयात्री बन्ने हुन् भन्ने कुरा भविष्यकै गर्वमा छ। अर्को कुरा, यही मतभेदलाई लिएर माधव र झल्लातले फरक बाटो अङ्गाले भने त्यो पनि आश्चर्य मान्नु पर्ने देखिँदैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अनपेक्षित रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डबारे मुख खोलेसँगै यति बेला अनेक कोणबाट टीका टिप्पणी र बहस भइरहेको छ। राजनीतिक जालझेल गरी जनताको मनमा भ्रम फैलाइदिएको शाहको भनाईलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले बेतुकको संज्ञा नै दिनुभएको छ भने प्रधानमन्त्री समेत रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले छानबिन गर्ने चेतावनी दिनुभएको छ। किन उठ्यो त 22 वर्ष पुरानो दरबार हत्याकाण्डको प्रसङ्ग? एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले राजदरबार हत्याकाण्डको प्रसङ्ग निकालेसँगै गणतन्त्रवादी दलहरूका शीर्ष नेताहरूको मुटु थर्किएको छ। नागरिक अभिनन्दनका क्रममा शनिबार वीरगंजमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राजा शाहले 22 वर्ष अघि भएको दरबार हत्याकाण्डको प्रसङ्ग निकालेसँगै गणतन्त्रका हिमायती दलहरूको मुटुमा ठ्याङ्ग्रो ठोकिएको हो। शाहले 2058 साल जेठ 19 भएको वीरेन्द्रको वंशनाशलाई लिएर आफ्नो परिवारप्रति विभिन्न लाञ्छना लगाइएको भन्दै असन्तुष्टि जाहेर गरेका थिए। कहाली लाग्दो र सम्झन मन नपराउने त्यो घटनालाई राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको, आफ्नो परिवारलाई घातक प्रहार गरिएको पनि ज्ञानेन्द्रको गुनासो थियो। सत्य सधैँ सत्य हुने भन्दै उनले आफूले सिरिपेट सुरक्षित राख्न राष्ट्रलाई सुम्पिएको बताएका थिए। 2058 घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो।
ज्ञानेन्द्रको यो अभिव्यक्ति सार्वजनिक भएको 24 घण्टा नबित्दै एमाले अध्यक्ष केपी शर्मा ओली र 48 घण्टा नपुग्दै प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले आफ्नै घाउमा नुन चुक छर्किए जस्तै प्रतिक्रिया दिएका छन्। ओलीले त पूर्वराजा शाहको भनाइलाई लिएर दरबार हत्याकाण्डमा तत्कालीन युवराज दिपेन्द्रको हात नरहेको र दिपेन्द्रलाई मुस्न खोज्नु वहीघात भएको टिप्पणी नै गरे। राजाको जेठो छोरो मात्रै राजा हुने भन्दै ज्ञानेन्द्र शाहलाई कुशको बाहुन जस्तै भएको उनको टिप्पणी थियो। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो, अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तिनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ, यस्ता कुरा पनि पत्याएर हिँड्ने। यता गणतन्त्रवादी प्रचण्डले दरबार हत्याकाण्डको छानबिन हुने चेतावनी नै दिएका छन्। पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन् भन्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्था विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको बताए। पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्ड बारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दै। हुन त नेपालमा विभिन्न तरिकाले राजनीतिक चलखेल र परिवर्तनका संकेत देखा पर्छन्। त्यति बेला विभिन्न समयमा घटेका चर्चित घटनाहरू पनि सतहमा आउँछन् र ठुलै बहसको विषय बनाइन्छ। यस्तै विषयका रूपमा पछिल्लो दरबार हत्याकाण्डको विषय पनि उठेको पाइन्छ। अर्कोतिर अस्थिर राजनीति र जनतामा दलहरूप्रतिको वितृष्णा बढेकै बेला पूर्व राजाले तलाउमा ढुङ्गा फालेर छाल उत्पन्न गराउन खोजेका छन्। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेको राप्रपाले फागुनदेखि गर्न लागेको आन्दोलन, अभियन्ता दुर्गा प्रसाईले लिएको बाटो र पूर्व राजा स्वयं सक्रिय रूपमा देश दौडाहामा रहँदा जनतामा राज संस्थाप्रति देखिएको आकर्षणको उपज पनि दरबार हत्याकाण्डलाई चर्चामा ल्याउन खोजेको बताइन्छ। अर्कोतर्फ सङ्घर्ष र बलिदानबाट ल्याएको गणतन्त्रको जग हल्लिँदा व्यवस्थाभित्र रमाउन पाएका नेताहरूलाई पनि यसको चस्को पसेको हुन सक्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छन्को। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डमा आफूहरूलाई जोडेर भ्रम फैलाइरहेको भन्ने अभिव्यक्ति दिएसँगै यसले पुनः चर्चा पाएको छ। प्रधानमन्त्रीले दरबार हत्याकाण्डबारे फेरि अनुसन्धान गर्ने प्रतिक्रिया नै दिनुभएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, एकाएक दरबार हत्याकाण्ड सम्बन्धी प्रसङ्ग उठ्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै। राजतन्त्र फर्केर आउँदैन, इतिहासमा फर्केर कुनै पनि व्यवस्था आएको छैन। जति व्यवस्था बित्यो त्यो विगत हो, राजतन्त्र पनि फर्केर आउँदैन। यो पश्चिमी साम्राज्यवादीहरूले लिएर आएको व्यवस्था हो, उनीहरूका दलाल हुन् अहिलेका दलहरू भनेको हो कि। जबसम्म उनीहरूले ओके भन्दैनन् तबसम्म नेपालमा केही परिवर्तन हुँदैन। जो व्यवस्था आए पनि जनताले राम्रो हुने व्यवस्था भए राजा पनि ठिक छ, यही गणतन्त्र व्यवस्था पनि राम्रो जनताको लागि राम्रो गर्ने हो भने गणतन्त्र पनि ठिक छ। त्यस्तो राजाहरूभन्दा पहिला हटेकै चाहिँ होइन, होइन आफैले निक्ल्यान्। धेरै मान्छेहरूले भन्छन् पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नै खानदानी वीरेन्द्र सरकारलाई मारे भन्ने कुरा पनि फैलायो होइन, तर त्यो चाहिँ गलत हो। यदि मा त्यो राज ज्ञानेन्द्र सरकार राजा बन्नलाई नै आफ्नो दाइलाई मार्या हो भने त्यो आफैले त्याग्ने ठुलो कुरा भएन नि। हिस्टोरिकल्ली हेर्ने हो भने पहिला यो वर्ल्डहरू डेभलप भएको भनेको नै मेन स्ट्रङ लिडरहरू भएर हो कि। स्ट्रङ लिडर चाहिने हामीलाई राजै भन्ने चिज एउटा के फिक्स हुँदैन नि त। अहिले जुन अवस्था छ नेपालको, यो अवस्थामा पहिलाभन्दा त अलिकति सुधार आएको छ, तर पनि जसरी सुधार हुनु पर्यो त्यसरी भइरहेकै छैन। म प्रार्थना गर्छु कि अब नेक्स्ट टाइममा जुन प्रधानमन्त्री आउनुहुन्छ योभन्दा अनि ठोस राम्रै कदम उठाएर आउनु पर्यो। अहिले अब गणतन्त्र फालेर राजतन्त्र आउँछ भन्ने कुरा यो दिवा सपना मात्रै हो। यो आउँदैन, यो गणतन्त्र नै रहन्छ, बरु समाजवाद आउँछ,
तर राजतन्त्र अब फर्किँदैन। राजतन्त्र त आफै ज्ञानेन्द्र आफैले सकेया हो, राजा उसैले सकेर चाहिँ नि राजतन्त्रको अन्त त आफैले गरेया हो, तर कुनै जनताले गरेको होइन। सुरुमा त हामीले यो नेपालको इतिहासमा हेर्ने हो भने पृथ्वीनारायण शाह बडा महाराज धीराज पृथ्वीनारायण शाहले 22 राज्य र 24 राज्य एकीकरण गरे पश्चात यो देशको सृष्टि नै राजाले गरे हो नि त, होइन? र यो बिचमा अलिकति अवसरवादी शक्तिहरू, जस्तै हामी त्यसलाई विभिन्न नाम दिन सक्छौँ, त्यसलाई हामी बहुदलको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ, होइन? तर त्यो भनेको सबै के हो भन्दाखेरि जनताले के चाहन्छन् त भनेर राजाले चाहिँ, अब जनताको चाहना नै त्यही छ भनिसकेपछि राजाले चाहिँ आफै राजगद्दी त्याग गरेको कुरा हो क्या। राजालाई कसैले हटाएको पनि होइन, राजा हटेको पनि छैन। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। माघ 16 गते अर्थात् आज शहीद दिवस, शहीदको त्याग र योगदानको चर्चा गर्ने दिन। अचेल नेपालमा शहीदको परिभाषा नै अन्यलमा परेको देखिन्छ। राजनीतिक पहुँचका आधारमा शहीद घोषणा गर्ने परिपाटीका कारण यो शब्दको महत्व र गरिमा नै धुमिलमा पर्ने गरेको छ। एक रिपोर्ट। माघ 16 गते अर्थात् शहीद दिवस प्रजातन्त्र स्थापनाका लागि ज्यानको आहुति दिने वीर शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। निरङ्कुश जहाने राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका तथा विभिन्न समयमा भएका आन्दोलनमा राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको लेखाजोखा गर्दै माघ 16 शहीद दिवसको रूपमा मनाउने गरिन्छ। नेपालको पहिलो शहीद भनेर लखन थापा मगरलाई लिइन्छ। राणा शासन विरुद्ध बोलेको आरोपमा थापालाई सन् 1933 गोर्खाको मनकामना मन्दिर परिसरको रूपमा झुन्ड्याएर मृत्यु दण्ड दियो। लगतै काठमाडौँमा निरङ्कुश राणा शासन विरुद्ध क्रान्तिलाई नेतृत्व गर्नका लागि टङ्कप्रसाद आचार्यद्वारा नेतृत्वमा नेपालमा सबैभन्दा पहिलो पार्टीको रूपमा नेपाल प्रजा परिषदको उदय भयो, जसमा वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त मातेमा, दशरथ चन्द्र, गंगालाल श्रेष्ठ लगायतका अन्य नेताहरू सक्रिय रहे। निरङ्कुश व्यवस्थाको अन्त्य र स्वतन्त्रताको माग गर्दा शुक्रराज शास्त्रीलाई विक्रम सम्बत 1997 माघ 10 गते काठमाडौँको टेको स्थित पञ्चलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलको एउटा रूखमा, गंगालाल श्रेष्ठ तथा दशरथ चन्दलाई माघ 15 गते शुभा भगवतीमा मृत्यु दण्ड दियो। टङ्कप्रसाद आचार्यलाई भने ब्राह्मण भएकाले मार्नु हुँदैन भन्ने मान्यताले चार पाटा मुडेर सुँगुरको पाठो झुन्ड्याई आजीवन कारावासको सजाय दिएकाले नेपालको इतिहासमा जिउँदो शहीद मानिन्छ। अनेकौं लोभ लालच देखाउँदा पनि देशको प्रजातन्त्र स्थापना गर्न कटिबद्ध रहेर शासकीय स्वरूप परिवर्तन गर्न सक्रिय रूपमा लागि परेका वीर शहीदले अनन्त हाँसी हाँसी मृत्युवरण गरेका थिए, जसको उपभोग आज आम जनताले स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्न पाएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताएका छन्। समावेशी लोकतन्त्र स्थापनाका निम्ति महान शहीदहरूले उच्च बलिदान गर्नु भएको छ। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समय समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहनेछन्। यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले शहीदहरूको सपना साक्षी राखे एकजुट भएर काम गर्ने बेला आइसकेको बताएकी छन्। शहीदले देख्नु भएको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि भने अहिले हामी सबै बीचमा साझा संकल्प चाहिएको छ। जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समताको समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको छ। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि अमरत्व प्राप्त गर्दै यिनै शहीदको बलिदानीमा आज आम जनताले स्वतन्त्रताको अनुभूति गर्न पाएका छन्। तर पछिल्लो राजनीतिक दलहरू देश र जनताको हितमा लाग्नुभन्दा पनि लुच्छाझुडी कपटमा लाग्दा शहीदहरूले देखाएको बाटोले सार्थकता पाउन सकेको छैन। फलस्वरूप शहीद दिवस मनाउनुको औचित्य पनि औपचारिकतामा मात्र सीमित देखिन्छ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बेलायती सेना प्रमुख सर पैट्रिक स्टैंडर्सले प्रधानमंत्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। हिजो नेपाल आइपुग्नु भएका सेना प्रमुख स्टैंडर्सले आज सिंहदरबार स्थित प्रधानमंत्री तथा मंत्री परिषदको कार्यालय पुगेर प्रधानमंत्री दाहालसँग भेटवार्ता गर्नुभएको हो। भेटघाटमा दुई देश बीचको पारस्परिक हित र सहयोगका विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले जानकारी दिनुभयो। स्टैंडर्सले आजै रक्षा मन्त्री पूर्ण बहादुर खड्कासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको भेटमा रक्षा मन्त्री खड्काले स्टैंडर्सको भ्रमणले दुई देशको द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। बेलायती सेनाध्यक्ष स्टैंडर्सले आजै परराष्ट्र मन्त्री एनपी साउथसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। भेटमा दुई शताब्दीभन्दा लामो नेपाल बेलायत सम्बन्धबारे चर्चा भएको मन्त्री साउथको सचिवालयले जनाएको छ। स्टैंडर्स माघ 20 गतेसम्म नेपालमा रहने बताइएको छ। सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा थप 3 महिनाका लागि प्राध्यापक डाक्टर शिवलाल भूषाल पुनः नियुक्त गरेको छ। भूषालको पहिलो 3 महिनाको कार्यकाल सकिन अघि उहाँलाई पुनः नियुक्त गरिएको हो। कार्तिक 16 तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको कार्यकाल सकिएपछि सरकारले 17 तत्कालीन रेक्टर प्राध्यापक डाक्टर शिवलाल भूषाललाई 3 महिनाका लागि उपकुलपति नियुक्त गरेको थियो। सरकारले भूषाललाई थप 3 महिनाका लागि पुनः नियुक्त गरिएको औपचारिक जानकारी आएको त्रिवि उपकुलपति कार्यालयले जनाएको छ। नयाँ उपकुलपति नियुक्त भई नसकेकाले उहाँलाई थप 3 महिनाका लागि पुनः नियुक्त गरिएको हो। सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईको नेतृत्वमा उपकुलपति छनौट तथा सिफारिस समिति गठन गरेको छ। समितिले 23 उपकुलपतिका लागि दरखास्त आह्वान गरेको थियो, जसअनुसार 43 उपकुलपतिका लागि आवेदन दिएका छन्। उनीहरूको छनौट प्रक्रिया सुरु भएको मन्त्रालय स्रोतले जनाएको छ। भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरका तत्कालीन अधिकृत मीन बहादुर भट्टराई विरुद्ध 4,40,16,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। 4,40,15,925 रुपियाँ हाल उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश जनकपुर धनुषाका शाखा अधिकृत समेत रहेका भाटवाईको 4,40,15,925 रुपियाँ आमदानी अवैध देखिएको हो। सार्वजनिक सेवामा प्रवेश गरेको 2054 साउन 26 2079 जेठ 30 गतेसम्मको वैध आय 5,94,67,148 रुपियाँ र यही अवधिमा उनको खर्च तथा आमदानी 10,23,92,288 रुपियाँ देखिएको छ। उनको आयबाट व्यय घटाउँदा हुन आउने रकम 4,29,25,140 रुपियाँ र यो अवधिमा स्रोत नखुलेको विभिन्न गरी 4,40,25,925 रुपियाँ बिगो रकम कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम जरिवाना जफतको माग दाबी लिएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। आयोगका अनुसार स्रोत नखुलेको सम्पत्ति उहाँकी कान्छी श्रीमती झुना कुमारी कडेत समेतको नाममा घर जग्गा सेयर खरिद तथा बैङ्क खातामा रकम मजदात गरिएकोमा कडेतलाई समेत प्रतिवादी बनाई विशेष अदालतमा आरोपपत्र दायर भएको आयोगले जनाएको छ। पोखरा महानगर 10 वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले आफूलाई स्थानीय जनताले बाँदरको समस्या समाधान गर्न पटक पटक आग्रह गरेपछि रुख काट्ने अभियान सञ्चालन गरेको बताउनु भएको छ। रुख काटेमा बाँदरको समस्या केही हदसम्म नियन्त्रण हुने जनताले आफूले लगाएको अन्न बाली जोगाउन सक्ने उहाँको निष्कर्ष थियो। तर सोही अनुसार सूचना नै जारी भयो तर अभियानको भने चौतर्फी रूपमा विरोध भयो। रुख काट्दैमा बाँदर नियन्त्रण नहुने र जथाभावी रुख काट्न नपाइने आवाज उठेपछि मेयर धनराज आचार्यले वडाध्यक्ष पाण्डेलाई पत्र पठाएपछि अहिले रुख काट्न रोकिएको छ। एक रिपोर्ट। कास्कीको पोखरा महानगर स्थित वडा नम्बर 19 क्षेत्रमा बाँदरले दुःख दिएपछि वडाध्यक्षले मेरो रुख म काट्छु अभियान चलाए। वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले सोमबार 1 सूचना जारी गर्दै अभियानमा सरिक हुन निर्देशन पनि दिए।
तर उनको यो अभियानलाई लिएर कतै सही कदम चालेको भन्दै प्रशंसा पनि भयो भने कतै जथाभावी रुख काट्न पाइँदैन भन्दै आलोचना पनि भयो। यही आलोचना गर्ने मध्येका एक थिए उनकै नगर प्रमुख धनराज आचार्य। वडाध्यक्ष पाण्डेले निकालेको सूचनामा साबिक लामाचौर पुरनचौर क्षेत्र बाँदरबाट अति प्रभावित क्षेत्र भएको र प्रदेश सरकारले पनि चालु आर्थिक वर्षको नीति कार्यक्रममै बाँदर नियन्त्रण गर्ने उल्लेख गरेको हवला दिँदै 10 दिनभित्र सबै रुख काट्न निर्देशन दिएका थिए। तत्कालीन लामाचौर पुरनचौरको घारमी डाँडा क्षेत्रमा वन जङ्गल बढी भएको र मानव बस्ती कम हुँदा बाँदरले दुःख दिएको वडाध्यक्ष पाण्डेको भनाइ थियो। तर चौतर्फी रूपमा कानून विपरीत भएको भन्दै आलोचना भएपछि वडाध्यक्ष पाण्डेले आफूले निकालेको सूचनामा कुनै नराम्रो विषय नरहेको दावी गरेका छन्। बाँदरको बारेमा नजानेकाहरूले यसरी टीका टिप्पणी गरेको भन्दै उनले बाँदरको समस्या आफ्नो क्षेत्रमा गम्भीर रूपमा रहेको र पकाएको खानेकुरा समेत खान नपाउने अवस्था सिर्जना भइसकेकाले यो निर्णय लिनु परेको बताए। आफ्नो क्षेत्रका जनताले बाँदर नियन्त्रण गरिदिए आगामी 10 वर्षसम्म आफूलाई केही नचाहिने कुरा राखेको उनको भनाइ थियो। गाउँका सबै रुख काट्ने कुरा नगरेको भन्दै ठुला रुख र बाँसका झ्याङहरूको फडानी गर्न आग्रह गरेको दावी समेत उनले गरेका छन्। जहाँ 10 वर्ष भयो मान्छेहरूले आफ्नो बाली नालीभित्र खान पाएको छैन, भित्र पकाएको भातसँगै खान नपाउने अवस्था सिर्जना भएको हुनाले जनता यति आक्रान्त छन् कि हामीलाई बाटो चाहिएन, अरू विकास केही चाहिएन, पहिला बाँदर नियन्त्रण गर्नु पऱ्यो। बाँदर नियन्त्रण गरिदियो भने हामी अझ 10 वर्ष हामीलाई अरू केही बनाउनु पर्दैन भन्ने त्यो किसिमको यति धेरै चर्को जनता दबाब छ, जसका कारण यो वडा स्तरीय समिति नै बनेको छ र त्यो नियन्त्रणको लागि हामीले समिति नै बनाएको छ। त्यो बुट्टाहरू काट्ने बारेमा अलिकति त्यसलाई अलिक चर्को रूपमा लिएको बुझेँ मैले। त्यो हाम्रो भनाइ के हो भने आफ्ना करेसा बारीका वरिपरि ठुला रुखहरू जुन कुकाठहरू अनि बाँसका झ्याङहरू तिनलाई काट्ने भनेको। यता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भने वडाध्यक्षले निर्णय गरेर रुख काट्ने अभियान चलाउने विषय कानुन सम्मत नभएको भन्दै स्थगित भएको बताएका छन्। रुख काट्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐनले एउटा व्यवस्था गरेको भन्दै वडा अध्यक्षको निर्णय तत्काल सञ्चालन नगर्न पत्राचार गरिसकेको समेत उल्लेख गरे। सबै रुख काटेर बाँदर नियन्त्रण हुन्छ भन्ने कुरा नरहेको मेयर आचार्यको भनाइ छ। वडा कार्यालयले निर्णय गरेर अथवा वडा अध्यक्षले निर्णय गरेर यसरी रुख काट्ने अभियान चलाउने भन्ने कुराहरू त्यो कानुनसङ्गत हुँदैन, त्यो चाहिँ अब कतिपय कुराहरू ध्यान नपुगेर पनि हुनसक्छ। त्यसलाई मैले अध्यक्षजीलाई भनिसकेको छु, त्यो निर्णयलाई चाहिँ अहिले स्थगित नियन्त्रण गर्नका लागि त अब केन्द्रीय सरकार प्रदेश सरकार हामी सबै नै लागिरहेका छौँ। साथै मेयर आचार्यले आफूले निर्देशन दिएपछि सम्बन्धित वडाले अहिले रुख काट्ने काम स्थगित गरेको पनि बताए। पछिल्लो 1 दशक यता पहाडी क्षेत्रमा बाँदर आतंक नै छ, खास गरी बसाइसराईको समस्या, युवा पलायन हुँदा बाँदर बस्तीहरूमा छिर्ने र जनताले उब्जाएको अन्नबाली तथा फलफुल नष्ट गर्ने गरेका छन्। बाँदर नियन्त्रणका लागि स्थानीय तहले विभिन्न उपायहरू अवलम्बन पनि गरेका छन्, तर रुख काट्न भने कानुनी अडचन रहँदै आएको छ। ट्र्याक खोलेको 10 वर्ष बितिसक्दा पनि हुम्लाको लिमी लाप्चा सडक खण्ड अझै स्तर उन्नति हुन सकेको छैन। जनश्रमदान र ब्रेकर बिनाको डोजरको सहायतामा 4 वर्ष लगाएर खोलेको ट्र्याक स्तर उन्नतिमा सरकारको ध्यान नपुग्दा स्थानीय अझै पनि सार्वजनिक यातायात प्रयोगबाट वञ्चित बनेका छन्। मुलुककै ठूलो उपत्यका लिमीका बासिन्दा अहिले पनि सदरमुकाम सिमकोट आउन एक साता लगाएर पैदल यात्रा गर्न बाध्य रहेका छन्। एक रिपोर्ट। ट्र्याक खोलेको 10 वर्ष बितिसक्दा पनि हुम्लाको लिमी लाप्चा सडक खण्ड अझै स्तर उन्नति हुन सकेको छैन। चीनसँग सीमा जोडिएको दुर्गम हिमाली जिल्ला हुम्लाको लाप्चा केर्मीसम्मको बाटोको ट्र्याक 2070 सालमा नै खोलिएको हो, तर 1 दशक बितिसक्दा पनि सडकको अवस्था उस्तै छ। मौसमी पर्यटकले भाडामा प्रयोग गर्ने जीप बाहेक सो खण्डमा सार्वजनिक सवारी साधन सञ्चालन हुँदैनन्। स्थानीयले प्रयोग गर्दै आएको पैदल बाटोलाई नै आधार मानेर 2067 सालको भदौमा मोटर बाटो खन्न शुरू गरिएको थियो। जनश्रमदान र ब्रेकर बिनाको डोजरको सहायतामा 4 वर्ष लगाएर लाप्चा केर्मीसम्मको 78 किलोमिटर सड़क खण्डको ट्र्याक खोलिएको थियो। तत्कालीन समयमा बाटो बनाउने कामको जिम्मा लिएका स्थानीय समाजसेवी मंगल लामा
निकै दुःखका साथ ट्र्याक खोल्ने काम भए पनि त्यसैता बाटोको स्तर उन्नतिमा कुनै पनि सरकारको ध्यान नपुग्दा स्थानीयहरू अझै पनि सार्वजनिक यातायात प्रयोगबाट वञ्चित हुनु परेको गुनासो गर्छन्। बदौ लास्ट लास्टतिर चाहिँ हामीले चाहिँ तपाईँको एचए कन्स्ट्रक्सन पोखराको एउटा डोजर हायर गऱ्यौँ, त्यो हायर गरेर चाहिँ तातो पानीबाट छिराएर चाहिँ बदौ लास्टतिर चाहिँ हामीले यो लाप्चामा चाहिँ मैले त्यो डोजर रिसिभ गरेँ र चाइनाबाट एक ट्रक तेल पनि अब हाम्रो चिनेको लासाको साथीहरूबाट चाहिँ उधारोमा एक ट्रक तेल पनि लिएर आयौँ। एक ट्रक तेल र डोजर चाहिँ सँगै चाहिँ लाप्चामा रिसिभ गरिसकेपछि अनि त्यहाँबाट हामीले बाटो खन्न सुरु गर्यौँ। सबै काम मान्छेले नै गर्नुपर्छ र मान्छेलाई नै लगाउनु पर्छ भन्ने मान्यता बोकेको तत्कालीन समयको त्यो समुदायले मान्छेले गर्ने काम मेसिनलाई दिएको भन्दै विरोध गरे। लामामाथि आक्रमणको प्रयास पनि भयो। आफूमाथि भएको आक्रमणलाई उनी अशिक्षाको संज्ञा दिन्छन्। जसरी पनि मोटर बाटो खोल्ने एक सूत्रीय अभियानमा लागेका लामालाई कतिपय मान्छेहरूले बाटो आउनै सक्दैन भनेर भड्काउने गर्दथे। द्वन्द्वरत समय भएकाले बाटो निर्माणमा राजनीतिक अवरोध धेरै भयो, तर सड़क यातायात नहुँदा स्थानीयले भोग्नु परेको दुःख र पीड़ाले उनलाई जसरी पनि बाटो ल्याउनु पर्छ भन्ने दबाव दिइरह्यो। आफैले गरेको काम सम्झदा अहिले उनलाई कसरी गरे होला भन्ने लाग्छ। बाटो खोल्ने मेसिन बिग्रिदा 1,50,000 रुपियाँ तिरेर हेलिकप्टरमा मिस्त्री ल्याउनु परेको उनी सम्झन्छन्। त्यतिखेर तपाईँको 1 करोड रुपियाँ नेपाल गभर्मेन्टले छुट्याएको थियो अनि म्याचिङ फन्डको रूपमा, अनि त्यसमा गाउँ विकास समितिहरू खलगाउँ गाविस, त्यतिखेर लिमी गाविस, एपका गाविस, हामी तिनवटा गाविसले चाहिँ त्यो म्याचिङ फन्डको चाहिँ पैसाको चाहिँ व्यवस्था गऱ्यौँ र त्यो 1 करोड र गाउँपालिकाबाट हाल्नु गाविसहरूबाट हाल्नुपर्ने 20 लाख रुपियाँ, 1 करोड 20 लाख रुपियाँको बजेटबाट चाहिँ यो लिमी लाप्चाबाट बाटो खन्न सुरु गर्यौँ। कैलाश मानसरोवर दर्शन गर्ने र लिमी उपत्यका घुम्न जाने मौसमी पर्यटकले रिजर्भ गरेका बेला लिमी लाप्चा सड़क खण्डमा गाड़ी चलाउँदै आएका सवारी चालक तिलक खप्तडी मगर जोखिमपूर्ण सवारी चलाउनु परेको बताउँछन्। ट्र्याक मात्रै खोलिएको पहाड़ी बाटोमा पर्ने दर्जन बढी हिम खोलाहरूमा साँझमा पानीको सतह बढ्ने र बहाव दह्रो हुँदा गाड़ी नै बगाउने खतरा पनि हुने गरेको उनी सम्झन्छन्। ट्र्याक खुलेपछि सार्वजनिक यातायात सञ्चालन हुने आशामा बसेका लिमेवासीहरू अहिले पनि पैदल यात्रा गरी सदरमुकाम आउन बाध्य छन्। चुनावका बेला मत माग्न गाउँ पुग्ने नेताहरू 5 वर्ष फर्किँदैनन्। मुलुकमा लोकतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, जनताका छोराछोरीले राज्य सञ्चालनको बागडोर समाते, तर लिमेवासीको जीवनस्तरमा परिवर्तन आउन सकेको छैन। मुलुककै ठूलो उपत्यका लिमेवासी अहिले पनि सदरमुकाम सिमकोट आउन एक साता लगाएर पैदल यात्रा गर्न बाध्य छन्। हिमपातका कारण वर्षमा 4 महिना मुस्किलले सवारी सञ्चालन हुने सो खण्डका बासिन्दाले कहिले चढ्न पाउलन् सार्वजनिक यातायात, त्यसतर्फ पनि सरकारको ध्यान जान जरुरी छ। सेभेन स्टार फोर्केका लागि मिरा साउद काठमाडौँ। अब पालो पुनर्विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से आज 14.88 अङ्कले बढेर 2,119 अङ्कमा पुगेको हो। हिजो 4,56 करोड रुपियाँको कारोबार भएकोमा आज 5,54 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कुल 152 कम्पनीको मूल्य बढ्दा आज 85 घटेको छ भने 10 स्थिर रहेको छ। अन्य समूह सबैभन्दा धेरै 3.5% बढेको छ। यस्तै व्यापार 1.76, होटल तथा पर्यटन 1.59 र हाइड्रो पावर समूह 1.47% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्ष कैद सुनाइएको छ।
पाकिस्तानको विशेष अदालतले राज्यका गोप्य सूचना चुहाएको आरोपमा पूर्व प्रधानमन्त्री खान र पूर्व विदेश मन्त्री शाह महमूद कुरेसीलाई 10 वर्षको जेल सजाय सुनाएको हो। यता खानले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै राजनीतिबाट निर्देशित भएको दावी गरेका छन्। भ्रष्टाचार आरोपमा 3 वर्षको जेल सजाय सुनाइएका खान हाल कारावासमा नै रहेका छन्। एक रिपोर्ट। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 10 वर्षको जेल सजाय सुनाएको छ। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री शाह महमूद कुरेसीलाई राज्यका गोप्य सूचना चुहाएको आरोपमा 10 वर्षको जेल सजाय सुनाएको हो। खान प्रधानमन्त्री भएका बेला मुलुकको गोप्य कूटनीतिक दस्तावेज चुहाएको आरोपमा उनीहरूमाथि लागेको थियो। राज्यको गोपनीयता सार्वजनिक गरेको आरोपमा उनलाई उक्त कैद फैसला भएको अल जजिराले उल्लेख गरेको छ। पाकिस्तानको आगामी चुनाव फेब्रुअरी 8 तोकिएको छ भने यता पाकिस्तानी प्रतिपक्षी दल पीटीआईका नेता इमरान खानलाई आगामी चुनावभन्दा 1 हप्ता अगाडि यस्तो सजाय सुनाएको हो। नयाँ पाकिस्तानको नारा दिएर भ्रष्टाचार विरुद्ध लड्ने र अर्थतन्त्रलाई लयमा ल्याउने बाचासहित सन् 2018 जुलाईमा उनी देशको प्रधानमन्त्री निर्वाचित भएका थिए भने सन् 2022 अप्रिल 10 संसदमा विश्वासको मत नपाएर सत्ताबाट बाहिरिएका थिए। अहिले पाकिस्तानमा काम चलाउ सरकार रहेको छ। काम चलाउ सरकार आएपछि खानलाई विभिन्न मुद्दामा थुनामा राखिँदै आएको छ। खानमाथि अल कादिर ट्रस्ट मुद्दा, तोसा खाना मुद्दा र महिला न्यायाधीश विरुद्ध मानहानिको मुद्दा लागेको थियो। पाकिस्तानमा सन् 1974 तोसा खाना स्थापना भएको थियो। यो मन्त्री परिषदको प्रशासनिक मातहतको एक विभाग हो, जहाँ प्रधानमन्त्री, राष्ट्रपति, राज्य प्रमुख, मन्त्री, सांसद वा अन्य वरिष्ठ अधिकारीले भ्रमणका क्रममा प्राप्त गरेका बहुमूल्य उपहार राखिन्छ। अदालतको फैसला अनुसार सन् 2018 सन् 2022 प्रधानमन्त्री रहँदा खानले विदेश भ्रमणका क्रममा प्राप्त भएका 14 करोड पाकिस्तानी रुपियाँ भन्दा बढीका उपहार बिक्री गरेका थिए र उक्त मुद्दामा दोषी ठहर गर्दै 3 वर्ष जेल सजाय दिएको थियो। यता खानको मुद्दा कानुन भन्दा राजनीतिक प्रतिशोधको मुद्दा भएको उनका समर्थकले आरोप लगाउँदै आएका छन्। यसैबीच December 22 पाकिस्तानको निर्वाचन आयोगले खानको पार्टी पीटीआईको लोकप्रिय चुनाव चिन्ह समेत बन्देज गरिदिएको छ। खान पाकिस्तानका पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर समेत हुन्। उनले आफ्नो पार्टीलाई चुनाव चिन्ह क्रिकेट ब्याट दिन आग्रह गरे पनि त्यो बेला निर्वाचन आयोगले अस्वीकार गरेको थियो। त्यसै गरी खानको पार्टीले सन् 2022 जुन 8 चुनाव गरेको थियो, यद्यपि त्यो चुनावलाई निर्वाचन आयोगले मान्यता दिएन। अल जजिराका अनुसार पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफको दबावले निर्वाचन आयोगले चुनाव चिन्ह दिनबाट पछि हटेको थियो। खानको पार्टी बाहेक अन्य 13 पार्टीलाई समेत चुनाव चिन्ह दिएको छैन। सन् 1996 उनले आफ्नो दल पीटीआई स्थापना गरे पनि सन् 2013 निर्वाचनबाट मात्र उक्त दल राष्ट्रिय रूपमा महत्त्वपूर्ण शक्तिका रूपमा देखिन थालेको हो। अब खेल समाचार। एपीएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा सुदूरपश्चिम प्रदेशमाथि 3 विकेटको कठिन जित हात पारेको छ। यससँगै एपीएफले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा जितका लागि 88 रनको सामान्य विजय लक्ष्य पछ्याएको एपीएफले 14.1 ओभरमा 7 विकेट गुमाउँदै पूरा गरेको हो। एपीएफ 8 खेलमा 5 जित र 3 हारसहित 10 अङ्कका साथ 5 स्थानमा छ। एपीएफले भोलि कर्णालीसँग टिममा खेल्नेछ। एपीएफ अन्तिम खेलमा विजय भएमा 12 अङ्कमा पुग्नेछ, तर त्यो 12 अङ्क भने फाइनल खेल्न पर्याप्त हुने छैन। अन्य टोलीको नतिजामा भर पर्नुपर्नेछ। आर्मी 8 खेलमा 6 जित र 2 हार सहित 12 अङ्कका साथ 2 स्थानमा छ। आर्मीले अन्तिम खेल खेल बिहिबार गण्डकीसँग खेल्नेछ। आर्मी उक्त खेलमा पराजित भएमा मात्रै एपीएफ 12 अङ्कमा रन नेटमा माथि रहँदै फाइनल खेल्ने झिनो अङ्क गणितीय सम्भावना बाँकी रहनेछ। आर्मी विजय हुँदा भने एपीएफको फाइनल खेल्ने सम्भावना समाप्त हुनेछ। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदलाई बिजनेस दिने विषयमा प्रधानमन्त्रीले गरे कानून मन्त्रालयका अधिकारीसँग छलफल, प्रभावकारी बनाउन निर्देशन।
भ्रष्टाचार हुने देशहरूको सूचीमा नेपालको दुई स्थान सुधार, 108 स्थानमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया। त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको जिम्मा 3 महिनाका लागि पुनः शिवलाल भूषाललाई नयनियुक्तिका लागि प्रक्रिया जारी। पाकिस्तानको विशेष अदालतले पूर्व प्रधानमन्त्री खानलाई सुनायो 10 वर्ष जेल सजाय, राज्यका गोप्य सूचना चुहाएको आरोपमा दोषी ठहर। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सुदूरपश्चिम प्रदेशमाथि एपीएफको 3 विकेटको जित, कोशीले लुम्बिनीलाई हरायो। अवस्थ स्टार न्यूज अहिलेलाई यति नै। 7 Star 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।